अनुकूल भूगोल, हावापानी, उच्च बजार मूल्यका कारण राम्रो आमदानीको सम्भावना भएकाले पर्वतको लेखफाट शालिजाका साथै म्याग्दीको रामचे, तोरीपानी र किमचौरमा किवी खेती विस्तार गरिएको छ। केही वर्ष अघि परीक्षणका लागि लगाइएको बोटले उत्पादन दिन थालेपछि कृषकले व्यावसायिक खेती विस्तार गरेका हुन्। लहरा प्रजातिको किवी समुद्री सतहदेखि 1200 देखि 2500 मिटर उचाइको भूगोलमा खेती गर्न सकिन्छ। व्यावसायिक महत्व बुझ्नुका साथै आमदानीको सम्भावना भएकाले किवीको खेतीतर्फ कृषकको आकर्षण बढेको छ। यही बिरुवालाई चाहिँ अहिले हामीले पछि पहिला पहिला त राम्रो छैन, यो मिठो छैन भन्ने कुरा भयो। 2-4 वर्षपछि फल्यो अनि अहिले आएर प्रचार हुँदै हुँदा जाँदाखेरि चाहिँ यो एकदम राम्रो रहेछ भन्ने चाहिँ जनमानसले थाहा पाइसके। त्यसैले अहिले 2-4 घरहरूले चाहिँ अब 15-20 वटा 20-30 वटा लगाउनु भएको छ अनि अरू प्रत्येक घर कुरिएले चाहिँ 1-2 वटा गर्दा गर्दै अब 3-4 वटासम्महरू चाहिँ लगाएको छन्। अब नलगाएको घर भनेको छैन। 28 वर्ष अघि जापानबाट आएका स्वयंसेवकले म्याग्दीको रामचेमा पहिलो पटक भित्राएको किवीको बोटले अझै पनि फल दिइरहेको छ। स्वादिलो, धेरै पौष्टिक तत्व पाइने र स्वास्थ्यकर मानिने किवीको मुख्य उपभोक्ता पर्यटक, विदेशमा रहेका र त्यहाँबाट फर्किएका नेपालीहरू हुन्। पर्वतको लेखफाँट एक रातमाताको उच्च पहाड़ फलफूल स्रोत नर्सरीको 10 रोपनीमा रहेका 160 पोट किवीबाट मात्र यस वर्ष 5 क्विन्टल किवी उत्पादन भएको छ। राम्रो उत्पादन दिइरहेको छ अहिले र हाम्रो 3rd वर्षबाट उत्पादन सुरु गर्यो र अहिले 4th वर्षमा अगाडि बढ्दैछ र यो स्थितिले हेर्दाखेरि 50-70 किलोसम्म एउटा बोटले उत्पादन दिएको छ र यसको बजार मैले स्थानीय रूपले नेपालबाट विदेशमा जाने लाउरेका श्रीमतीहरू एउटा बजार हो, दोस्रो पर्यटन केन्द्रहरू भएका चाहिँ बजारी बजार हो र तेस्रो भनेको चाहिँ किसान आफै नै त्यसको बजारको रूपले चाहिँ विकास भएको छ। लगाएको 3rd वर्षबाट एउटा बोटमा 50-70 किलोसम्म फल लाग्ने किवी प्रति किलो 400 रुपियाँका दरले बिक्री हुने गरेको छ। न्यूजील्याण्डको प्रमुख फलफूल मानिने किवी नेपाली उपभोक्ताका लागि नयाँ फलफूल हो। किवी खेतीतर्फ कृषकको आकर्षण सँगै बिरुवाको माग समेत बढेको छ। गत वर्ष जाजरकोट, कालीकोट, अर्घाखाँची, म्याग्दी, गोर्खा लगायत जिल्लामा 4100 बिरुवा बिक्री गरेको उच्च पहाड़ फलफूल स्रोत नर्सरीमा यस वर्ष 5000 बिरुवा तयार छन्। 5000 जति बिरुवा उत्पादन भएको छ। कुन कुन जातको छ? रेडको छ, अनि गोर्नो छ, अनि आलसन छ, हेवाल छ। कसरी बेच्नुहुन्छ नि यसले? कोहीलाई हेवाललाई 350, बुर्नालाई 450, अर्कोलाई 300। सोयु, ब्रुनो, हेवार्ड, आलिसान, टोमरी, मन्टी जातको किवीको प्रति बिरुवाको बजार मूल्य 300 रुपियाँ रहेको छ। किवीले 40 वर्षसम्म फल दिन सक्ने कृषि प्राविधिकहरूले बताएका छन्। उदयमान फलफूलको रूपमा देखिएको किवीको स्थिर बजार र निकासी प्रवर्धन गर्न सकेमा पहाड़ी क्षेत्रको कृषकहरूको आय आर्जन वृद्धिका लागि उपयोगी हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।